नमस्कार यहाँहरू सम्पूर्णलाई सदाझै आज पनि मैले क्लास लिएर आइसकेको छु। आजको क्लासमा हामी फिनखाने अध्ययन गर्नेछौँ। यसरी नै फिनखानेहरू चाहिँ हामीलाई परीक्षामा 6 वटा आउनेछ। सबैजनाले धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहोला, मिलाउन सक्नुहुनेछ र मिलाउन कोसिस गर्नुहुन्छ भन्ने आशा गर्दछु। हामीले 160 वटा अध्ययन गरिसकेका छौँ। आज हामी 161 बाट अध्ययन गर्नेछौँ। हेरौँ, फिनखाने थुरगाल खाली ठाउँमा भित्र जाने, आलमाजुन गसुल खुरु सिप्सियो, मिल्ने कुरालाई छान्नुहोस् भनेको छ। 4 वटा अप्सन मध्येमा खाली ठाउँमा कुन चाहिँ कुरा जान्छ होला त्यो हामीले चुज गर्नुपर्ने हुन्छ। हेरौँ, फेक युक्सिप इल्बनमा छनोन म चाहिँ थाउमदारे अथवा म चाहिँ अथवा मेरो चाहिँ थाउमदारे अर्को महिनामा छेर्यु खिगानी कुन्नाम निदा बसाई अवधि सकिन्छ खुरेछ त्यसैले इबन जुए यो हप्तामा सरुरुल छुन्बी हेस कागजात तयारी गरेर छेर्यु यन्जाङुल बसाई थप ड्यास हाम्निदा गरेको छु भनेको छ। अप्सनमा हेरौँ, इल्बन सिन्चाङ हार्यागो निवेदन गर्ने विचार, इबन छुइसो हार्यागो क्यान्सिल गर्ने विचार, रद्द गर्ने विचार, सामबन फ्याङ्ग्याङ हार्यागो परिवर्तन गर्ने विचार, साबन छुमुन हार्यागो अर्डर गर्ने विचार। छङदाबुन इल्बन इम्निदा सिन्चाङ हार्यागो एन्सर इल्बन रहेको छ। छनोन थाउमदारे छेर्यु खिगानी कुन्नाम निदा मेरो चाहिँ अर्को महिनामा बसाइ अवधि सकिन्छ खुरेस इबन जुए सरुरुल छुन्बी हेस छेर्यु यन्जाङुल सिन्चाङ हार्यागो हाम्निदा त्यसैले यो हप्तामा डकुमेन्ट्सहरू तयारी गरेर बसाई थप निवेदन गर्ने विचार गरेको छु भनेर भन्न खोजिएको हो। हेरौँ, हामी फेक युक्सिप इबनमा छुल थैगुन सिगानेनोन काममा जाने आउने समयमा चाहिँ फसु फोदा बस भन्दा छिहा छरी सबवे ट्रेन ड्यास पारुम निदा छिटो हुन्छ थोरो एनुन बाटोमा चाहिँ छागा मान्नास गाडी धेरै भएर फोक्चाप हागी तेमुन इम्निदा भिडभाड हुने भएकोले गर्दा हो। अप्सनमा हेरौँ, इल्बन थ अझ, इबन छाल राम्ररी, सामबन माग जस्ट अथवा मात्र, साबन छाम साँच्चै रियल्ली भन्न सकिन्छ। छङदाबुन इल्बन इम्निदा एन्सर चाहिँ इल्बन रहेको छ। छुल थैगुन सिगानेनोन फसु फोदा छिहा छरी थ पारुम निदा काममा जाने आउने समयमा चाहिँ बस भन्दा सबवे ट्रेन अझ छिटो हुन्छ थोरो एनुन छागा मान्नास फोक्चाक हागी तेमुन इम्निदा बाटोमा चाहिँ अथवा रोडमा चाहिँ गाडी चाहिँ धेरै भिडभाड हुने भएकोले गर्दा हो भनेर चाहिँ भनिएको छ। हेरौँ, हामी फेक युक्सिप साम्बनमा उरी फुसनोन हाम्रो डिपार्टमेन्ट चाहिँ होइसिगुल छाजु हानुन फ्यनिम्निदा कम्पनी पार्टी प्राय गर्ने खालको छ अथवा हो ड्यास इल्जु इरे हान बन छङ्दुनुन हप्तामा एकपटक जति भए पनि हानुन गत गात्सुम्निदा गर्ने खालको जस्तो छ अथवा खालको हो। अप्सनमा हेरौँ, इल्बन फोथोम प्राय
इबन फारो तुरुन्तै साम्बन आजिक अझ साबन फ्याल्लो खासै 정답은 1번입니다. answer 1번 रहेको छ. 우리 부서는 회식을 자주 하는 편입니다. हाम्रो डिपार्ट चाहिँ कम्पनी पार्टी प्राय गर्ने खालको हो. 보통 일주일에 한 번 정도는 하는 것 같습니다. प्राय एक हप्तामा एक पटक चाहिँ गर्ने खालको जस्तो छ भनेर भन्न खोजिएको छ. अरू पक्कै पनि मिल्दैन, राम्रोसँग हेर्नुहोला अथवा सबै अप्सनलाई माथि लगेर तपाईले राखेर ट्रान्सलेट गरेर पनि कम्पेयर गर्न सकिन्छ है आन्सरमा फिनखानेको लागि. जाउँ हामी फेकयुक्सिप साबनमा 친구가 갑자기 साथी चाहिँ अकस्मात 병원에 입원을 했습니다. हस्पिटलमा चाहिँ हस्पिटलाइज हुनुभयो अथवा भर्ना हुनुभयो. 친구에게 साथीलाई खापो려고 हेर्ने विचारले 다른 약속을 अरू बाचालाई ड्यास 1번 신청했습니다. निवेदन गरे. 2번 퇴원했습니다. डिस्चार्ज भए. 3번 취소했습니다. रद्द गरे, क्यान्सल गरे. 4번 준비했습니다. तयारी गरे. 정답은 3번입니다. एन्सर हाम्रो 3번 रहेको छ. 친구가 갑자기 병원에 입원을 했습니다. साथी अकस्मात हस्पिटलमा हस्पिटलाइज हुनुभयो. 친구에게 가보려고 다른 약속을 취소했습니다. साथीलाई हेर्ने विचारले अरू बाचालाई चाहिँ क्यान्सल गरिदिए अथवा रद्द गरे भनेर चाहिँ भनिएको हो. फेकयुक्सिप ओभनमा उरी खाजगुन हाम्रो परिवार चाहिँ मोदु सबै 외국에 살고 있습니다. विदेशमा बसिरहेको छ. 일 때문에 कामले गर्दा छमान म मात्र ड्यास 한국에 왔습니다. कोरियामा आएको हुँ. अप्सनमा हेरौँ. 1번 별로 खासै. 2번 혼자 एक्लै. 3번 직접 डाइरेक्ट. 4번 보통 प्राय. 정답은 2번입니다. एन्सर 2번 रहेको छ. 혼자 우리 가족은 모두 외국에 살고 있습니다. हाम्रो परिवार चाहिँ सबैजना विदेशमा बसिरहनु भएको छ. 일 때문에 छमान 혼자 한국에 왔습니다. कामले गर्दा म मात्र एक्लै कोरियामा आएको हुँ भनिएको छ है त. सो एन्सर 1 रहेको छ. सबैभन्दा मिल्ने एन्सर 1 फिनखानेमा मिल्ने एन्सर 1 रहेको छ. जाउँ फेकयुक्सिप युग्मनमा 일시 출국을 할 때는 छिट्टै प्रस्थान गर्ने बेलामा चाहिँ मिरी सिङ्गोहेया 합니다. अगावै रिपोर्ट गर्नुपर्छ, जानकारी गर्नुपर्छ. सिङ्गोरुल हाल्तेनोन रिपोर्ट गर्ने बेलामा चाहिँ छेइपुक हगा सिन्छङसरुल सुगो पुनः प्रवेशको निवेदनलाई लेखेर साआब जुए रोजगारदाताको दोङ्गुरुल फादा सम्झौतालाई लिएर चुरिपगुक ख्वाल्ली सोए अध्यागमन कार्यालयमा ड्यास 1번 छेचुल हाल्का 합니다. पेश गर्नुपर्छ. 2번 छङ्नी हाल्का 합니다. व्यवस्थापन गर्नुपर्छ. 3번 छेचुल हामेन 됩니다. पेश गर्यो भने हुन्छ. 4번 छङ्नी हामेन
थोइम्निदा व्यवस्थापन गर्यो भने हुन्छ। आन्सर रहेको छ हाम्रो 3번 정답은 3번입니다. 일시출국을 할 때는 미리 신고해야 합니다. चाँडै प्रस्थान गर्ने बेलामा चाहिँ अगावै रिपोर्ट गर्नुपर्छ. 신고를 할 때는 체입국 허가 신청서를 쓰고 사업주의 동의를 받아 출입국 관리소에 제출하면 됩니다. रिपोर्ट गर्ने बेलामा चाहिँ पुनः प्रवेशको अनुमति निवेदन पत्रलाई लेखेर रोजगारदाताको सम्झौता पत्रलाई लिएर अध्यागमन कार्यालयमा पेश गर्यो भने हुन्छ भनेर भन्न खोजिएको हो. 제출하면 됩니다. 제출할까 합니다. पेश गर्नु पर्ला. 2번 정리할까 합니다. व्यवस्थापन गर्नु पर्ला. 4번 정리하면 됩니다. व्यवस्थापन गर्यो भने हुन्छ. आन्सर रहेको छ 3번. जाउँ हामी फेक 67번मा 먼지가 많은 곳에서 धुलो धेरै हुने ठाउँमा 일할 때는 काम गर्ने बेलामा चाहिँ 조금 अलिक ड्यास 마스크를 착용해야 합니다. मास्कलाई प्रयोग गर्नुपर्छ. 그렇지 않으면 त्यसो गरिएन भने 건강이 나빠질 수 있습니다. स्वास्थ्य चाहिँ खराब हुन सकिन्छ. अप्सनमा हेरौँ. 1번 थापथाप हेदो उकुस मुकुस भए पनि. 2번 थापथाप हागे उकुस मुकुस गरी. 3번 थान्सुन हागे सामान्य गरी. 4번 थान्सुन हेदो सामान्य भए पनि. 정답은 1번입니다. 먼지가 많은 곳에서 일할 때는 조금 답답해도 마스크를 착용해야 합니다. धुलो धेरै हुने ठाउँमा चाहिँ काम गर्ने बेलामा अलिक उकुस मुकुस भए पनि मास्क प्रयोग गरेर अथवा मास्क प्रयोग गर्नुपर्छ. 그렇지 않으면 건강이 나빠질 수 있습니다. त्यसो गरिएन भने स्वास्थ्यमा चाहिँ खराब हुन सकिन्छ. 정답은 1번입니다. 이 답답해도. जाउँ फेक 68번मा 저는 일요일마다 म चाहिँ प्रत्येक आइतबारमा 테니스를 칩니다. टेनिस खेल्छु. 테니스를 치면서 टेनिस खेल्दै 많이 한국 사람들은 만납니다. धेरै कोरियन मानिसहरूलाई चाहिँ भेट्छु. 서로 취미가 एक आपसमा रुचि ड्यास 쉽게 친해질 수 있습니다. सजिलैसँग घनिष्ठ हुन सकिन्छ. 1번 गाथु면서 उस्तै भएर अथवा उस्तै हुँदै. 2번 गाथुनिका उस्तै भएकोले. 3번 मानुनिका धेरै भएकोले. 4번 मानु면서 धेरै हुँदै. 정답은
2번입니다. 저는 일요일마다 테니스를 칩니다. म चाहिँ प्रत्येक आइतबार पछि टेनिस खेल्छु. 테니스를 치면서 많이 한국 사람들을 만납니다. टेनिस खेल्दै गर्दा धेरै कोरियन साथीहरू चाहिँ भेटाइन्छ. 서로 취미가 같으니까 쉽게 친해질 수 있습니다. एक आपसमा रुचि चाहिँ उस्तै भएकोले सजिलैसँग घनिष्ठ हुन सकिन्छ, मिल्न सकिन्छ भनिएको हो. जाउँ 169번मा 근로자들은 कामदारहरूले चाहिँ 일한 것에 대가로 काम गरेको बापत 기본급여 이외에 बेसिक सैलरी बाहेक 상여금과 수당을 등의 बोनस वा भत्ता आदि 매월 प्रत्येक महिना 다른 금액의 अरू रकमको ड्यास 를 받게 됩니다. पाउन सकिन्छ भनेको छ. अप्सनमा हेरौँ. 1번 보너스 보너스, 2번 급여 तलब, 3번 급여 तलब, 4번 입금 डिपोजिट, '정답은 1번입니다. 근로자들은 일한 것에 대가로 기본급 이외에 상여금과 수당을 등 매월 다른 금액의 보너스를 받게 됩니다. भनेको छ. कामदारहरूले चाहिँ काम गरेको कुराको लागत अथवा कस्टलाई बेसिक स्यालेरी बाहेकमा बोनस अथवा भत्ता आदिको प्रत्येक महिना अरू रकमको बोनसलाई चाहिँ पाउन सकिन्छ भनेको छ. एन्सर 1번 रहेको छ. ओके, यहाँ बोनस, 급여, स्यालेरी, सेगुम, कर, 입금, डिपोजिट अथवा जम्मा. जाउँ हामी 170번मा 반장님께 전화를 하고 싶지만 क्याप्टेनज्यूलाई चाहिँ फोन गर्न चाहे तापनि मन लागे तापनि 전화 번호를 모릅니다. फोन नम्बर थाहा छैन.
खुरेछ त्यसैले ख्यसुनसिएगे ख्यसुनजीसँग ड्यास 1번 보냈습니다. पठाए 2번 물었습니다. सोधे 3번 주었습니다. दिए 4번 없었습니다. थिएन अथवा छैन 정답은 2번입니다. 반장님께 전화를 하고 싶지만 전화번호를 모릅니다. क्याप्टेनज्यूलाई फोन गर्न मन लागे पनि फोन नम्बर छैन. 그래서 ख्यसुनसिएगे 물었습니다. त्यसैले ख्यसुनजीसँग चाहिँ सोधेको थिएँ भनेर भन्न खोजिएको हो. जाउँ हामी फेक्चिलसिप 1번मा ड्यास उन्नुन यर सारामी चाहिँ विभिन्न मानिसले 함께 सँगै इयोङ हानुन खोङ्गोङ उइर्यो खिग्वान इम्निदा प्रयोग गर्ने सार्वजनिक संस्था हो ठाउँ हो. यी खोसेसनुन यस्तो ठाउँमा चाहिँ सिकुरपके तदुल्गना ठुलो आवाजले होहल्ला गर्ने वा थारुनसारामेगे अरू मानिसलाई फिहेरुल जुनुन हेङदोङुल हामेन आन्तम्निदा बाधा पुग्ने गतिविधिहरू गर्यो भने हुँदैन भनिएको छ. हेरौँ अप्सनमा खाली ठाउँमा कुन मिल्ने शब्द होला त. 1번 운동장 खेल मैदान 2번 작업장 कार्यस्थल 3번 फोगन्सो हेल्थ पोस्ट 4번 नोरेबाङ गीत गाउने ठाउँ. अब कहाँ चाहिँ होला त यस्तो गतिविधिहरू गर्न नमिल्ने. 정답은 हाम्रो 3번 रहेको छ है. 정답은 3번입니다. आन्सर 3번 रहेको छ. फोगन्सोनुन 여러 사람이 함께 이용하는 공공 의료 기관입니다. हेल्थ फोर्स चाहिँ विभिन्न मानिसहरूले सँगै प्रयोग गर्ने सार्वजनिक संस्था हो. यी खोसेस सिकुरपके तदुल्गना थारुनसाराम एगे फिहेरुल जुनुन हेङदोङुल हामेन आन्तैम्निदा यस्तो ठाउँमा चाहिँ ठुलो आवाजले होहल्ला गर्ने वा अरू मानिसलाई बाधा पुर्याउने गतिविधिहरू गर्नु हुँदैन भनिएको छ. फोगन्सो रहेको छ है त. अरू पक्कै पनि मिल्दैन. राम्रोसँग हेर्नुहोला. जाउँ हामी फेक्चिलसिप 2번मा 지금 살고 있는 집이 회사에서 멀어서 अहिले बसिरहेको घर चाहिँ कम्पनीबाट टाढा भएकोले 불편합니다. असहज छ. 그래서 त्यसैले 좋은 집을 찾아서 राम्रो घर खोजेर 좀 가까운 지역으로 अलिक नजिक भएको ठाउँतिर ड्यास 1번 이사하게 됩니다. बसाइ सर्ने भयौँ. 2번 안내하게 됩니다. जानकारी गर्ने भयौँ. 3번 이사하고 싶습니다. बसाइ सर्न चाहन्छु. 4번 안내하고 싶습니다. जानकारी गर्न चाहन्छु. 정답은 3번입니다. 지금 살고 있는 집이 회사에서 멀어서 불편합니다. अहिले बसिरहेको घर कम्पनीबाट टाढा भएकोले असहज छ. 그래서 좋은 집이 찾아서 좀 가까운 지역으로 이사하고 싶습니다. त्यसैले अलिक राम्रो घर खोजेर अलिक नजिक भएको क्षेत्रतिर ठाउँतिर बसाइ सर्न चाहन्छु अथवा
बसाइ सर्न मन छ भनेर भन्न खोजिएको हो। जाउँ हामी फेक छिलसिप साम्बनमा 인터넷으로 인터넷द्वारा 외국 인력 지원 센터의 विदेशी सहयोग केन्द्रको 태권도 교육, 태권도 तालिम 일정을 검색해 보려고 합니다. कार्यतालिका चाहिँ सर्च गर्ने विचार गरेको छु। 퇴근 후에 कामबाट छुटिसकेपछि थुरुल्सु इन्नुन सुन्न सक्ने, लिन सक्ने 수업이 क्लास ड्यास 신청을 하려고 합니다. निवेदन गर्ने विचार गरेको छु। ड्यास 있으면 भयो भने 2번 끝나도 सके पनि 3번 끝나면 सकियो भने 4번 있어도 भए पनि 정답은 1번입니다. 인터넷으로 외국 인력 지원 센터의 태권도 교육 일정을 검색해 보려고 합니다. इन्टरनेटद्वारा विदेशी सहयोग केन्द्रको तेक्वान्डो तालिम कार्यतालिकालाई सर्च गर्ने विचार गरेको छु। 퇴근 후에 थुरुल्सु 있는 수업이 있으면 신청을 하려고 합니다. कामबाट छुटिसकेपछि लिन मिल्ने क्लास भयो भने निवेदन गर्ने विचार गरेको छु भनेको हो। फेक 74번 식사를 할 때 खाना खाने बेलामा चिगे नुन 식탁 가운데에 सुपलाई चाहिँ टेबलको बिचमा थुगो राखेर 다른 사람들과 अरू मानिसहरूसँगै 함께 먹습니다. सँगसँगै खान्छन्। 그러나 तर 요즘에는 आजभोलि चाहिँ 각자의 접시에 आफ्नो प्लेटमा ड्यास 먹는 경우가 많습니다. खाने अवस्था धेरै छ। 1번 मरस थरस उचालेर 2번 थनिका उचालेकोले 3번 नाम्गिनिका बाँकी रहेकोले 4번 नाम्ग्यस बाँकी भएकोले 정답은 1번입니다. 식사를 할 때 찌개는 식탁 가운데 두고 다른 사람들과 함께 먹습니다. खाना खाने बेलामा चाहिँ सुपलाई टेबलको बिचमा राखेर अरू मानिससँग सँगै खाइन्छ. 그러나 요즘에는 각자의 접시에 덜어서 먹는 경우가 많습니다. तर आजभोलि चाहिँ आफ्नो प्लेटमा राखेर उचालेर खाने अवस्था पनि धेरै छ भनिएको छ। हेरौँ फेक 75번 새 기계로 작업을 하니까 नयाँ मेसिनद्वारा चाहिँ काम गरेकोले आजु 좋습니다. ज्यादै राम्रो छ। 전에 쓰던 것보다 पहिला प्रयोग गरेको भन्दा ड्यास 더 가볍고 अझ हल्का र 부드러워서 नरम भएकोले 일이 잘 됩니다. काम राम्रो हुन्छ। 1번 빨리 छिटो 2번 계속 लगातार 3번 훨씬 अति नै 4번 가장 सबैभन्दा
정답은 3번입니다. 새 기계로 작업을 하니까 아주 좋습니다. नयाँ मेसिनद्वारा काम गरेकोले ज्यादै राम्रो छ. 전에 쓰던 것보다 훨씬 더 가볍고 부드러워서 일이 잘 됩니다. पहिला प्रयोग गरेको भन्दा अति नै अझ हल्का र नरम भएकोले काम राम्रो हुन्छ भनेको छ. त्यसैले सबैभन्दा बेस्ट एन्सर 3 रहेको छ. जाउँ फेकचिलसिप छिल्बनमा. ओके, फेकचिलसिप युगबनमा 그동안 त्यो अवधिभर ड्यास 부지런하게 온 रिहान 씨가 승진하게 되었습니다. त्यो अवधिभर ड्यास जाँगरिलो गरी अथवा मेहनत गरी काम गरी आएको रिहानजीको पदोन्नति चाहिँ गरिने भएको छ. अनुल थोइगुन हुए. आज कामबाट छुटिसकेपछि रिहानजीको 숭진을 축하하는 회식이 있습니다. पदोन्नतिको बधाई दिने कम्पनी पार्टी रहेको छ. 1번 편리하고 सहज भएर. 2번 성실하고 जाँगरिलो भएर. 3번 우울하고 एक्लो भएर. 4번 피곤하고 थकित भएर. 정답은 2번입니다. 그동안 성실하고 부지런하게 일해온 रिहान 씨가 승진을 하게 되었습니다. त्यो अवधिभर चाहिँ सिन्सियर भएर जाँगरिलो गरी काम गरी आएको रिहानजीलाई चाहिँ पदोन्नति गर्ने भएको छौँ. 오늘 퇴근 후에 리हान 씨의 승진을 축하하는 회식이 있습니다. आज कामबाट छुटिसकेपछि रिहानजीको पदोन्नतिको बधाई गरिने कम्पनी पार्टी छ भनेको छ. एन्सर 2번 रहेको छ है त. जाउँ फेकचिलसिप छिल्बनमा. 여행지에서 돌아오자마자 भ्रमणस्थलबाट फर्केर आउने बित्तिकै छिमुल सामान ड्यास खुरीगो 가족들에게 अनि परिवारहरूलाई 선물을 나누어 주었습니다. उपहार चाहिँ बाँडेर दिए भन्छ है त. 1번 샀습니다 किने. 2번 보냈습니다 पठाए. 3번 버렸습니다 फाले. 4번 풀었습니다 खोले ठोकाए. 정답은 4번입니다. 여행지에서 돌아오자마자 짐을 풀었습니다. भ्रमणस्थलबाट फर्कने बित्तिकै सामान चाहिँ खोले. खुरीगो 가족들에게 선물을 나누어 주었습니다. अनि परिवारहरूलाई उपहार बाँडेर दिए भनेको छ. एन्सर 7 रहेको छ. फेकचिलसिप 8번.
अझै छनुन खोङ्सा जाँगेछ छल्गुनुल हिजो म चाहिँ निर्माणस्थलमा रडलाई ड्यास फाल्मोगुल पियस सुम्निदा गोलीगाठा मर्कियो खुरेछ त्यसैले फान्जाङ निम्गा फारो फ्याङ्गोने खास छिर्योरुल फादा सुम्निदा त्यसैले क्याप्टेनज्यूसँग तुरुन्तै हस्पिटलमा गएर उपचार लिए भन्छ है त। अप्सनमा हेरौँ इल्बन नारुदागा सार्दा इबन नारुमेन्स सार्दै साम्बन ओरिमेन्स काट्दै साबन ओरिदागा काट्दा 정답은 1번입니다. 어제 저는 공사장에서 철근을 나르다가 발목을 삐었습니다. हिजो मैले चाहिँ कारखानामा रडलाई सार्दा गोलीगाठा मर्किएको थियो। खुरेस फान्जाङ निम्गा फारो फ्याङ्गोने खास छिरेरुल फादा सुम्निदा त्यसैले क्याप्टेनज्यूसँग तुरुन्तै हस्पिटलमा गएर उपचार लिएको थिएँ भनेर चाहिँ भनेको छ। नारुदागा छङ्दाउन इल्बनइम्निदा खाली ठाउँमा मिल्ने शब्द इल्बन रहेको छ। 텍칠십 9번 몰간올 교환하거나 सामान एक्सचेन्ज गर्ने वा 환불하려면 फिर्ता गर्ने हो भने 영수증이 필요합니다. बिल आवश्यक हुन्छ। तारास 물건을 구입하고 छुट्टै सामान किनेर 영수증을 꼭 छुट्टाछुट्टै सामान किनेर बिललाई चाहिँ अनिवार्य हुन्छ भनेको छ। इल्बन फाकुल्का परिवर्तन गर्ने अथवा परिवर्तन गर्ला। इबन फादुम्यान लियो भने साम्बन फादाया लिनु पर्छ अथवा लिनु। साबन फाक्वाया परिवर्तन। 정답은 3번입니다. 물건을 교환하거나 환불하려면 영수증이 필요합니다. सामान एक्सचेन्ज गर्ने वा फिर्ता गर्ने हो भने बिल आवश्यक पर्छ। तारास 물건을 구입하고 영수증을 꼭 받아야 합니다. अनुसार अथवा सामान अनुसार चाहिँ अथवा सामान लिएको अनुसार अथवा छुट्टाछुट्टै सामान चाहिँ खरिद गरेर बिल चाहिँ अनिवार्य लिनु पर्छ भन्न खोजिएको हो। जाउँ हामी फेकफाल्सिक वनमा 요즘 आजभोलि 운동을 खेल ड्यास 몸도 건강해지고 शरीर पनि स्वस्थ छ र 기분도 좋아졌습니다. मुड पनि राम्रो भइदिएको छ। 건강을 위해서 स्वास्थ्यको निम्ति 계속 운동을 해야겠습니다. लगातार व्यायाम चाहिँ गर्नुपर्नेछ। 1번 준비하고 나면 तयारी गर्यो भने 2번 준비하고 나서 तयारी गरिसकेपछि 3번 시작하고 나면 सुरु गर्यो भने 4번 시작하고 나서 सुरु गरिसकेपछि अथवा गरिसकेर। 정답은 4번입니다. 요즘 운동을 시작하고 나서 आजभोलि चाहिँ व्यायाम चाहिँ गर्न सुरु गरिसकेपछि 몸도 건강해지고 शरीर पनि राम्रो भइदिएको छ र 기분도 좋아졌습니다. मुड पनि राम्रो भइदिएको छ। 건강을 위해서 계속 운동을 해야겠습니다.
स्वास्थ्यको निम्ति लगातार व्यायाम गर्नुपर्नेछ। सबैभन्दा मिल्ने एन्सर रहेको छ साबन। ओके, आज हामी यति नै अध्ययन गर्नेछौँ। सबैजनाले राम्रोसँग अध्ययन गर्नुहुन्छ भन्ने आशा गर्दछु र मैले पढाउने क्रममा कतै मिस्टेक गरेको छु भने सरी भन्न चाहन्छु र यहाँहरूले मलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ। धन्यवाद। 감사합니다।